नगरपालिका घोषणा भएको दुई दशक बितिसक्दासम्म टेलिफोन टावर निर्माण नहुँदा उदयपुरको त्रियुगा नगरपालिकाका झन्डै एक तिहाई बासिन्दा सञ्चार सुविधाबाट वञ्चित भएका छन्। त्रियुगा वडा नम्बर 5 दमौटी, सिरिपुर, सुकलाई लगायतका आधा दर्जन बस्तीहरूमा वर्षौँदेखि मोबाइलमा नेटवर्कको समस्या खेपेको सर्वसाधारण बताउँछन्। टावर नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै समस्या छ भनौँ न। अब जस्तो कहिलेकाहीँ अब गाछीतिर चढ्नुपर्छ होइन भने कहिलेकाहीँ ऊ डाँडातिर जानुपर्छ, टावर नआएर धेरै टाढा जानुपर्छ, समस्या चाहिँ धेरै छ। भनेको समयमा फोन नलाग्दा आपद विपदमा अधिक समस्या हुने गरेको स्थानीय शिक्षक जयकृष्ण साफी बताउनुहुन्छ। बिरामी परेका बेला, चोरी डकैती भएका बेला सर्वसाधारण आपदमा पर्दै आएका छन्। फोनै लाग्दैन भनेको बेलामा अब यहाँ टावर छैन, नेटवर्क नहुँदाखेरि हामीले अब रुखमा चढेर अब डाँडामा गएर फोन गर्नुपर्ने अवस्था हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ अब फोनको कारणले गर्दाखेरि अब नेटवर्क नहुँदाखेरि इमर्जेन्सी पर्दा पनि बिरामीले अब एम्बुलेन्स बेलामा आइपुग्दैन, अब त्यहाँ फोनै हुँदैन। नगरवासी भए पनि मोबाइल राम्ररी चलाउन नपाउँदा जनताको खप्की खानु परेपछि जनप्रतिनिधिहरू भने टेलिकमसँग टावरका लागि पहल भइरहेको बताइरहेका छन्। नेटवर्कको चाहिँ एकदमै अब समस्या छ। ठाउँ ठाउँमा गएर चाहिँ टेलिकममा पनि हामीले सुझाव गरेर गर्दाखेरि ल हुन्छ भन्ने खालको चाहिँ आश्वासन दिनुहुन्छ र अन्य ठाउँमा पनि। तर के हो भने यसमा टावर चाहिँ नआएको कारणले गर्दाखेरि धेरै समस्या छ। एउटा हामी प्रतिनिधिलाई पनि धेरै समस्या छ, किनभने अब उहाँ गयो ल आइहाल्छ भनेर भन्छन्, त्यही अनुसारले चाहिँ जनतालाई आश्वासन देखायो तर अहिलेसम्म चाहिँ टावर नभएको कारणले धेरै समस्या छ। यहाँ नेटवर्कको टेलिफोनको समस्या त पहिलेदेखि नै थियो र अब तुरुन्तै 10-15 दिनभित्र नै त्रियुगा नगरपालिकाबाट हामी पहल पनि गरिसकेका छौँ र हाम्रो यो टेलिफोनबाट पनि भइसकेको छ। टेलिफोन कार्यालयबाट पनि 10-15 दिनभित्र नै अब दमौटीका जनताहरूले टेलिफोन सेवा सुविधा पाउनेछ। सामान्य रूपमा टावर टिपे पनि कुनाकाप्चाले भरिएको वडाका 80% जनता मोबाइल टावर नटिप्दा सञ्चार समस्याबाट पीडित छन्। दमौतीमा झन्डै 7,000 जनसङ्ख्याको बसोबास छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश सुप्रेती।